षष्ठो अध्याय यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्नन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्नन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलम लंगयते गिरिम यत्कृपातमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दक्षामि महादेवा कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरेत। साष्टांग नमनं कृत्वा श्रीसस्तानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा विष्टफलं लभेत। ओम श्री स्वस्तानी परमेश्वर्याय नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, पहिलो यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म अव्यक्त स्वरूपका संकल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण विश्वको दायाँ पार्श्वबाट ब्रह्म उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए त्यस बखत विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधुर कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भने जलमय संसारमा भ्रमण गरिहेर्दा ब्रह्मा बसेको सहस्र दल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाति माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योग माया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योग माया भगवती प्रकट भएपछि ब्रह्माले विन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योग माया उमाले श्री विष्णुलाई जागा गराउनु भयो र श्री विष्णु जागा भई मधुर कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5,000 वर्षसम्म विष्णु र मधुकैटभको बिचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकाले भगवान् विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान् विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको नाममा मोह ल्याइदिनु भयो। यो कुरा भगवान् विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भए वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु उसले जित्नेसँग वरदान माग्छ, त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवान्लाई यस्ता वचन भने। यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्छु तर वाचा गर। मधुर कैटभले दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य देउला। उनीहरूले वाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालना गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्न सकौँ, मेरा हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधुर कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मुखबाट शीतकालमा तुषारले पानी झरे झैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान् महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान् विष्णुको आराधना गरी विष्णुको आज्ञाले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने, भूलोक, भूवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी 7 लोक थिए। त्यसै गरी अत्तल, वित्तल, सुत्तल, तलातल, महातल, रसातल, मातल गरी जम्मा 14 भुवन सृष्टि गरे। फेरि दीप सृष्टि गरे। ती कुन कुन हुन् भने, जम्बुद्वीप, प्लक्षद्वीप, सलमलीद्वीप, कुशद्वीप, कौचद्वीप, साकद्वीप, पुष्करद्वीप। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन कुन हुन् भने, क्षारोद समुद्र, इच्छुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षिरोद समुद्र, दन्दीमण्डोद समुद्र, स्वादुदक समुद्र गरी यी 7 समुद्रहरू हुन्।
यसै गरी जम्बुद्वीप सिरोदी समुद्रले बेष्टित छ। त्यहाँ अग्निग्रह नामक राजा राज्य गर्छन्। दोस्रो लक्षद्वीप हो यो इच्छुरसुद समुद्रले बेष्टित छ। त्यहाँ इग्मजिह्वा राजा राज्य गर्छन्। तेस्रो सालमली द्वीप सुरोध समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु नामका राजा राज्य गर्छन्। चौथो कुशद्वीप हो जो घृतोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्छन्। पाँचौँ क्रौञ्चद्वीप हो जो क्षीरोद समुद्रले बेष्टित छ। त्यहाँ घृतपिष्ट नामका राजा राज्य गर्छन्। छैठौँ शासक द्वीप दधिमण्डोद समुद्रले बेष्टित छ। जहाँ मेधातिथि नामक राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजनाको छ। जुन कमलगट्टा जस्तो गोल भई 9,000 योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लागे। ती कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। यसरी ब्रह्माजीले 8 पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब त्यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भने श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग। यस्तो आज्ञा शिवबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइराखेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेको यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकौँला। 1,000 जिब्रा भएका शेष नागले स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी गरौँला। हजुरको प्रसादले भुवन पाताल पर्वत दीप समुद्र सृष्टि गरेँ। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुर श्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु। यस्ता तरहले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमनै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर वनस्पति र बोट बिरुवा जङ्गम 84 लाख किसिमका जीवजन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईँको वचन स्वरूप अमृतको रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा भन्नुभयो, अब देवता दैत्य मनुष्य कस्ता कस्ता प्रकारले सृष्टि भए यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिमिका 6, क्रोधा 7, प्रारा 8, बालिष्ठा 9, भिन्ता 10, कपिला 11, कद्रु 12, मनु 13 नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घेराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधका गर्भदेखि क्रोध जन्मे। प्रदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ साथै यवनहरू जन्मे। बलिष्ठा र विनीताका गर्भदेखि अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेष नाग, अनन्त नाग, वासुकी नाग, कर्कट नाग, महापद्म नाग, कुलीर नाग, तक्षक नाग, शङ्ख नाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्दर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भने धान, जौ, तिल आदि नाना अन्न पनि सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, बरु सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौँला। यति सृष्टिको कुरा बताएँ, अब तिमीलाई के सुन्न इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन,
कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा बताएँ, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी हेमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निरृति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्री द्वावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान लेऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई यसै गरी तपस्या गरे। महादेव सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलका पुरा पुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ, अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, के उत्पन्न भयो त्यो आज्ञा गर्नुहोस्। इति स्कन्दपुराणे महेश्वराखण्ड अन्तर्गत केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री सुतानी परमेश्वरी व्रत कथायाम दिक्पाल वर्णन नाम द्वितीयोऽध्याय। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरयितु ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना यं ब्रह्माचित शङ्करा प्रभृतिभिर्देवै सदां वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजा व्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्तानि परमेश्वरे नमः।